उन्नयन परिषद असम सरकार को 2023 अनि 24 वर्ष को वित्त पुँजी द्वारा हामीले जुन चाहिँ एउटा सिद्धान्त लिएको थियौं कि हाम्रो विभिन्न कार्यसूची साथसाथमा स्किलको क्षेत्रमा हामीले एसी मेकानिक अनि इलेक्ट्रिसियनको निम्ति जुन चाहिँ एउटा ट्रेनिङको निम्ति हामीले जुन चाहिँ आयोजना गरेको थियौं त्यसको आज शुभारम्भ भएको छ। दर्पण पोर्टलको आसामको एउटा अन्यतम एउटा इन्स्टिट्युट हो स्किल डेभलपमेन्ट सेन्टर, जसको माध्यमबाट हामीले आसाममा बसोबास गर्ने विभिन्न गाउँका विशेष गरेर इच्छा हुने जति पनि भाइहरू आज एकत्रित भएर गोर्खा डेभलपमेन्ट काउन्सिल असम सरकारको तर्फबाट विशेष गरी आसामको माननीय मुख्यमन्त्रीज्यूको जुन चाहिँ एउटा आशीर्वादले गर्दाखेरि र असम तथा भारत सरकारले जुन चाहिँ स्किल इन्डियाको जुन चाहिँ एउटा सपना हेरेर आसाम तथा भारतभरको विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रको गाउँको जुन चाहिँ रुरल एरियामा बसोबास गर्ने भाइ बहिनीहरूलाई विभिन्न माध्यमबाट स्किल गराउने जुन चाहिँ सङ्कल्प वर्तमानको भारत सरकार तथा बीजेपी सरकारको एउटा सिद्धान्त छ, त्यसको अनुरूप गोर्खा डेभलपमेन्ट काउन्सिलले गाउँ गाउँमा बसोबास गर्ने जति पनि भाइहरू छन् जो मान्छे बेरोजगार भएर बसेका छन् विशेष गरेर उहाँहरूलाई स्किल गरेर उहाँको कमसेकम पनि जीवनशैलीलाई सुधार्नको निम्ति एउटा पदक्षेप ग्रहण गरेको थियो र आज गुवाहाटी स्थित जुन चाहिँ दर्पण हाम्रो जुन चाहिँ स्किल डेभलपमेन्ट जुन चाहिँ इन्स्टिट्युट छ त्यसमा हामीले एकत्रित भएर गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत जति पनि भाइ बहिनीहरूलाई स्किलको काम आजबाट आरम्भ हुन्छ। कति स्टुडेन्टलाई? विशेष गरेर हाम्रो 60 स्टुडेन्ट थियो र के छ भने यहाँ इन्स्टिट्युटमा 40 जना हामीले एकत्रित पारेको छौँ र बाँकी जति पनि रहल छ त्यसलाई चाहिँ हामीले दुईटा जिल्लालाई हामी टार्गेट गरेको छौँ, किनकि जुन चाहिँ जिल्लाहरूमा इच्छा हुन्छ एक्चुअलीमा हामीले त 7-8 महिनै भइसक्यो भाइहरूलाई स्किल गराउनको निम्ति हामीले खोजिरहेका थियौँ एक्चुअलीमा, त्यसमा हामी 40 जना अहिलेसम्म भेला भएको छ र जुन चाहिँ रहल 20 जना जो हुन्छ हामीले दोडा जिल्लालाई हामीले प्राधान्य दिएको छु, एउटा गोलाघाट अनि एउटा तपाईँको धेमाजी। यो दुईटा जिल्लामा कुनै एउटा डे स्कुलिङमा डे इन्स्टिट्युसन हामी चलाएर उहाँहरूलाई स्किल गराउने एउटा चिन्ता चर्चाले गोर्खा डेभलपमेन्ट काउन्सिलले काम गरिरहेको छ र अरू काम त तपाईँलाई थाहै छ। वर्तमान आजको जुन चाहिँ कार्यसूची थियो जति पनि हाम्रो एसी मेकानिक अनि तपाईँ इलेक्ट्रिसियनको जुन चाहिँ स्किलको जुन चाहिँ क्लासेस आजबाट स्टार्ट हुन्छ। हामीलाई सम्पूर्ण एउटा विश्वास छ, किनभने भाइहरूले जुन चाहिँ जोस एउटा जाँगर लिएर उहाँहरू आउनु भएको छ र उहाँ चाहिँ हामीले इन्टरनेट प्रोग्राम गऱ्यौँ, त्यतै उहाँहरूले जुन चाहिँ एउटा इच्छा बोकेर आज गुवाहाटी जस्तो आसामको राजधानीमा आएर उहाँले जुन चाहिँ सिक्ने अनि सिकाउने जुन चाहिँ सोच लिएर आएको छ, निश्चय नै उहाँले धेरै लाभान्वित हुन्छ भनेर हामी विश्वासी छौँ। हामीले एउटै परामर्श दिएको छु, यो राजधानी हो, राजधानीमा विभिन्न धरणको मानिसहरू भेटिन्छ होइन, विभिन्न समाजहरू वा सोसाइटी भेटिन्छ, त्यसमा भुल नगएर जुन चाहिँ उद्देश्य लिएर बाबुआमाले वा आफूले पनि सोच राखेर तपाईँहरू यहाँ एउटा केही सिक्ने उद्देश्यले र अनि राम्ररी सिक्ने भन्ने उद्देश्यले तपाईँहरू आउनु भएको छ, त्यसमा चाहिँ धेरै फोकस गरेर काम गर्दा निश्चय नै तपाईँहरूको जीवनशैलीमा केही सुधारहरू आउँछ। त आउँदो दिनहरूमा तपाईँले केवल मात्र सिक्दा तपाईँले सिक्नु नै हुन्छ, त्यसको पछि सिकाउनुको लागि पनि तपाईँ एबिलिटी तपाईँले हासिल गर्नु हुन्छ भनेर उहाँलाई हामी त्यही म उहाँलाई शुभेच्छा दिन चाहन्छु।